नमस्कार साथीहरू, देश नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी कोटेश्वर झोलुङ्गे पुल एरियामा मनोहरा नदी किनारमा छौँ। यात्रा गर्ने क्रममा हामीले यस खण्डमा गिटी थुपारेको अनि टेप लगाई दुवैतर्फ बाटो ब्लक गरिएको देख्यौँ। तसर्थ हामीलाई पक्का भान भयो आज यहाँ कन्स्ट्रक्सन भएको हेर्न पाइने भयो भनेर। साथीहरू, दुई हप्ता जस्तो अगाडि मनोहरा कोरिडोर सडक अन्तर्गत च्यासलबाट त्यही झोलुङ्गे पुलसम्म पिच भइसकेको छ। अहिले झोलुङ्गे पुलबाट माथि बालकुमारीको पुलसम्म पिच गर्ने हेतुले ग्राभेलिङ गरेर समयाई पानी राखेर रा, रोलिङ गरेर सबग्रेडिङ गरिँदैछ। यो सबग्रेडिङ गरे पश्चात केही दिनमा बाटो सुक्खा भएपछि मात्रै धुलो उडाइनेछ र बिटुमिन स्प्रे गरिन्छ र पिचको काम अघि बढाइनेछ। साथीहरू, अझै बालकुमारीबाट जडीबुटी मनोहरा पुलसम्मै पिच हुन भने अझै केही महिना लाग्ने अनुमान गर्न सकिन्छ। सो बाटो कम्प्लिट भएपछि मात्रै बल्ल मनोहरा कोरिडोर सडक जडीबुटी बालकुमारी च्यासल खण्ड पुरा हुनेछ। यता काठमाडौँ साइडतिर, तर उता ललितपुर साइडतिर भने बेहाल छ। त्यो बन्न त कति समय लाग्छ भन्न पनि नसकिने अवस्था छ। साथीहरू, झट्ट हेर्दा यो परियोजना सानो देखिए तापनि यसको महत्त्वपूर्णता मेजर सडकको भन्दा पनि ठुलो छ। भोलिका दिनहरूमा कोटेश्वर जडीबुटीको कहिल्यै नसिदिने जाम छल्नका निम्ति साना तथा मजला सवारीहरू यही बाटो भई जाने आउने गर्ने निश्चित छ। कसैलाई काठमाडौँ वा ललितपुरबाट भक्तपुर जान सहज गराउनेछ यो बाटोले, र त्यस्तै भक्तपुरबाट ललितपुर र काठमाडौँ जाने सवारीहरूलाई पनि मुख्य बाटोको सप्लिमेन्टरी बाटोको भूमिका खेल्नेछ यस मनोहरा कोरिडोर सडकले। साथीहरू, देश नेपाल च्यानलमा हामीले उपत्यकाभित्रका कोरिडोर सडकहरूलाई निकै समीपबाट नियालिरहेका छौँ। अबको केही दिनमा यहाँ पिच हुनेछ र सोको भिडियो पनि ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल। साथीहरू, आजको प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो मनसाय वा प्रतिक्रिया कमेन्टमा मेन्सन गर्न नबिर्सिनुहोला। यदि भिडियो मन पराएको खण्डमा लाइक बटन थिच्न नबिर्सिनुहोला। यदि तपाईँलाई हाम्रो प्रस्तुतिहरू मनपर्छ भने आजै देश नेपाल च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न नभुल्नुहोला। धन्यवाद। यो अगाडिको पुल मनोहराको पुल जुनले यता कोटेश्वर काठमाडौँ र उता बालकुमारी ललितपुरलाई जोड्दछ, र यो हाम्रो दायाँपट्टि मनोहरा खोला छ, र यो सडक मनोहरा कोरिडोर सडक हो। यसरी आज मनोहरा पुल मुनिबाट ग्राभेल गरी समयाई अगाडि लान लागिएको छ। तत्कालमा कन्स्ट्रक्सन नदेखिए पनि एकैछिनमा फेरि सुरु हुन्छ होला। यहाँ बालकुमारी पुलबाट माथि कोटेश्वरको झोलुङ्गे पुलसम्म गिटी राखी सम्याउने काम हुँदैछ आज, र कोटेश्वर झोलुङ्गे पुलबाट उता च्यासलसम्म भने लगभग दुई हप्ता अगाडि नै पिच भइसकेको छ।